भाइको बिहाको दिन थियो, भाइहरू सबै उता धनगढी जाँदै थियो अनि त्यसपछि म एक्लै र मेरो कान्छी छोरी थियो। त्यस्तो अवस्थामा मैले एकदमै के गर्ने होला अब, मलाई थाहा थियो पछि घाद्रो परमेश्वरले निको पार्नुहुन्छ भनेर, तैपनि मलाई समाजले के भन्ला, सब परिवारले के भन्ला भन्ने मलाई एकदमै गाह्रो भइरहेको थियो। अनि त्यस्तो हुँदा होइन परमेश्वर यसरी पाएँ भन्दा उहाँले घृणा गर्नुभयो कि तँलाई निको हुन्छ भने म सबै परिवार हुन्छु भनेर भन्नुभयो। अनि त्यहाँबाट मैले परमेश्वर पाएँ। रेमेसी, आज हामीसँग एक अतिथिको रूपमा मेनुका अधिकारी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी बातचित गर्नेछौँ, उहाँको जीवन गवाही आज सुन्नेछौँ। उहाँ विशेष गरेर विनय मण्डली आबुखरिनका हुनुहुन्छ, उहाँ स्थायी रूपमा त्यतै बस्नुहुन्छ गोर्खातिर। हामी आज उहाँसँग कुराकानी बातचित गर्नेछौँ र उहाँको अनुभव, क्रिस्चियन जीवन कसरी प्रभुलाई पाउनुभयो, क्रिस्चियन जीवन कसरी चलाइरहनु भएको छ, उहाँले कसरी आशिष पाउनुभयो, के सतावट पाउनुभयो, यी नै कुरामा केन्द्रित रहेर उहाँसँग कुराकानी बातचित गर्नेछौँ। दिदी, तपाईँलाई स्वागत छ। हुन्छ, ख्रिस्ट यसुको नाममा सबैलाई जय मसीह। गोर्खाबाट कहिले आउनुभयो हजुर? म आइतबार आइतबार आउनुभयो हजुर। सुरुमा तपाईँले प्रभु येशुलाई चाहिँ कसरी उहाँको बारेमा सुन्नुभयो, कसले बतायो? हजुर, मैले यो प्रभु पाउनुभन्दा पहिला मैले धेरै किताबहरू नि पढ्थेँ। किताब पढ्दाखेरि मैले मेरो गवाई भन्दाखेरि म हिन्दू धर्मको मान्छे हो र म एकदमै हिन्दू धर्ममा पूजाआजा यताउता धर्मकर्म धेरै गर्थेँ। गर्दा पनि बिचमा आएर म एकदमै बिरामीको अवस्था आयो। बिरामी अवस्था आएपछि म धामी झाँक्री, अनि त्यसपछि हस्पिटलहरू धेरै चाहिँ धेरै गएँ। म के अरे जुन ठाउँमा बिरामी रोगी निको हुन्छ भन्ने ठाउँ पनि म पुगेँ। त्यो पुग्दाखेरि जुन ठाउँमा पनि हेराउने सबै कुरा गर्ने तर निको पार्न नसक्ने, अनि मैले धेरै पैसाहरू खर्च गरेँ म बिरामी हुँदा अनि बिचमा आएर मेरो छोरी पनि बिरामी हुने, त्यस कारणले गर्दाखेरि धेरै हाम्रो पैसाहरू खर्च भयो। मेरो घर रोडमा पनि थियो, त्यसमा त्यस्तो घरहरू पनि हामीले बेच्नु पऱ्यो। त्यसै कारणले अनि म यसरी जाँदा हिँड्दा म एउटा कटरी बोट भन्ने नारायणघाट कटरी बोटमा पुगेँ। एउटा महाराज थियो, त्यसले पर्ची एउटा बिरामी रोगी के अरे हेऱ्यो, हेर्दै मलाई एउटा पर्चीमा के लेखेको थियो भने तपाईँको पक्षघात रोग भनेर मलाई भन्यो। अनि त्यस कारणले मैले पक्षघात रोग मैले बाइबल हेरिरहेको थिएँ, अनि मलाई त्यो महाराजले सन्चो हुन्छ भनेर मलाई त्यो रगतहरू खान दियो तर मलाई केही नै भएन। अनि म त्यहाँबाट नि फेरि फर्केर घर आएँ। घर आएपछि म धेरै अब के गर्ने होला, त्यो महाराजले पनि मलाई 15 दिनमा एकचोटि खाना खानु, एक महिनामा 2 चोटि मात्रै खानु भन्यो। त्यस कारणले त्यो खाँदा पनि म दिन प्रतिदिन निलो हुँदै गएँ। अनि त्यसका त्यो निलो हुँदामा मैले सोचेँ, मेरो त्यो दिनमा मेरो भाइको बिहाको दिन थियो, भाइहरू सबै उता धनगढी जाँदै थियो अनि त्यसपछि म एक्लै र मेरो कान्छी छोरी थियो। त्यस्तो अवस्थामा मैले एकदमै के गर्ने होला अब, मलाई थाहा थियो पछि घाद्रो परमेश्वरले निको पार्नुहुन्छ भनेर, तैपनि मलाई समाजले के भन्ला, सब परिवारले के भन्ला भन्ने मलाई एकदमै गाह्रो भइरहेको थियो। अनि त्यस्तो हुँदा होइन, म जे भए पनि म परमेश्वरको पछि लाग्छु भनेर मैले एकदमै नजिकको एउटा भाइ थियो राजेन्द्र कार्की भन्ने, त्यो भाइले भनिरहेको थियो दिदी तपाईँलाई यस्तो भएको छ भनिरहेको थियो, तर उनीहरूले भन्न सकेको थिएन कि तपाईँलाई म प्रार्थना गर्छु भनेर। तर मैले के भयो भने म सबै गएँ, मेरो छोरा श्रीमान मेरो ठुलो छोरी बिहामा गयो, तर पनि मैले के भने होइन म भाइलाई बोलाउँछु, म प्रार्थना गर्छु। अनि मैले त्यो भाइलाई बोलाएँ, अनि मैले राजेन्द्र कार्की भाइलाई बोलाएर म प्रार्थना गरेँ। म औषधि खाँदै थिएँ, प्रार्थना गरेँ, त्यो भाइले मलाई प्रार्थना गरिदिनु, भाइ म एकदमै परमेश्वरको पछि लाग्छु, म यो के अरे संसारपट्टि म हेर्दिनँ, मलाई एक्लै भए पनि परिवारले छोडे पनि म छुट्टै बस्छु भन्ने मलाई त्यस्तो भएको थियो। त्यही कारणले नै मैले भाइले प्रार्थना गरिदिनु भयो। गरेपछि मेरो शरीरबाट के उडेको थाहा भएन, एकदमै उड्यो अनि त्यो दिनमा भयो। अनि मैले
अब कसरी भन्ने होला मेरो श्रीमानहरूलाई भनेको थिएँ, अनि मैले फेरि भन्दाखेरि उहाँहरू उहीँ हुनुहुन्थ्यो, धनगढीमा हुनुहुन्थ्यो, मैले भनेपछि अनि मेरो श्रीमानले नि हुन्छ म घरमा आएपछि कुरा गर्छु भन्नुभयो, अनि त्यस कारण म त्यहाँको भोलिपल्ट अनि मेरो त्यो भाइलाई बोलाएर मैले प्रार्थना गरेँ, म धेरै निको भएर मैले त्यो औषधीहरू सबै लगेर फालिदिएँ। परमेश्वरले अनि मलाई त्यहाँ एकदमै चङ्गाई गर्नुभयो, अनि मलाई एकदमै शरीरबाटै के निस्केको त्यो एकदमै अनुभवै भएन, म एकदमै शक्ति आयो, अनि परमेश्वरले मलाई चङ्गाई गर्नुभयो, अनि मेरो परिवारहरू पनि आइपुग्नु भयो, भोलिपल्ट बिहाबाट आइपुग्नु भयो। अनि त्यसपछि मैले परमेश्वर यसरी पाएँ भन्दा उहाँले घृणा गर्नुभयो कि तँलाई निको हुन्छ भने म सबै परिवार हुन्छु भनेर भन्नुभयो, अनि त्यहाँबाट मैले परमेश्वर पाएँ। त्यसपछि म धेरै खुसी भएँ, एकदमै आनन्द थियो। अनि परिवारले नि हुन्छ नि हामी विनय मण्डलीमा जान्छौँ हामी होइन, विनय मण्डली जान्छौँ, अनि उहाँहरूले अब त्यही अब समाजको अगाडिको बाटो हिँडेर जानुपर्ने, मण्डली जाने, उहाँले मण्डली हिँड्नु भन्नुभयो, अनि मण्डली गयौँ अनि त्यसको अनि केही दिनपछि हामीलाई एकदमै घृणा गर्न थाले सबैजनाले, यस्तो धर्म नि मान्ने भन्यो, उस्तो धर्म नि मान्ने भन्यो। अनि त्यसपछि होइन मैले त परमेश्वर हेर्नुपर्छ भनेर म एकदम बाइबलहरू पढ्न थालेँ, प्रार्थना गरिदिनु भयो गुरुबाहरूले, प्रार्थनामै भयो। अनि त्यसपछि अनि निको भएपछि अनि त्यसपछि फेरि अनि छोरी बिरामी भयो, छोरीलाई पनि निको भयो, हामी गएपछि त छोरी पनि गयो, त्यसपछि अनि यसो गर्दा अनि हामी प्रार्थनामा गयौँ, चर्च गयौँ, कसैको हामीले कुराहरू सुनेनौँ। त्यसपछि एकदमै परिवारमा आनन्द अनि पछि समाजले फेरि होइन यो के धर्म मानेको हो यस्तो, परिवारमा फेरि म मात्रै हो र अनि श्रीमान मात्रै हुनुहुन्छ, अनि मेरो समाज मेरो परिवार धेरै छ ठाउँ ठाउँमा छ, तर मेरो आमा बुवाले नि के तैँले यस्तो गऱ्यो भन्नुभयो, तर मैले उहाँलाई हेरिनँ, मैले परमेश्वरलाई हेरेँ, मलाई परमेश्वरले चङ्गाई गर्नुभयो, मेरो परिवारलाई चङ्गाई गर्नुभयो, मेरो पिता परमेश्वर हुनुहुन्छ भन्ने मैले थाहा पाएँ। मैले बाइबल पढ्दै जाँदाखेरि अनि त्यसपछि मलाई सभा सतापट आउँदा अनि त्यसपछि धेरै सतापट आउँदाखेरि एकपल्ट मैले पवित्र बाइबलबाट एउटा खण्ड हेरेको थिएँ, त 10,000 पनि नडरा त तेरो साथमा म छु भनेर भन्नुभयो। अनि त्यसपछि मैले त्योलाई दाबी गर्दै मैले सबै कुराहरू बोगेँ, अहिले चाहिँ मलाई आनन्द छ, अनि मैले 13 वर्ष भयो मैले यो विश्वास गरेको, मलाई धेरै आनन्द छ, मैले मेरो छोरीहरू ज्वाइँहरू होइन ज्वाइँ पनि पास्टर हुनुहुन्छ, छोरी सबै कुरा आनन्दमा पाइरहेको छु, मेरो शरीर पनि धेरै राम्रो छ, परिवारमा पनि धेरै राम्रो छ। तपाईँले जब रोग तपाईँलाई पक्षघात लाग्यो नि, त्यो कसरी लाग्यो? लागे भन्नाले मलाई त्यो महाराजले भने, तर मैले कसरी मेरोमा लाग्यो मलाई थाहा भएन। केही ब्लड प्रेसरले केही उसले मलाई केही नि भएन, पर्चीमा मात्रै दियो मलाई, किनकि पर्चीमा चाहिँ तिम्रो पक्षघात भनेर त्यो महाराजले भन्यो, डक्टरहरूले त केही भन्न सकेकै थिएन। अनि मैले त्यो बाइबल हेरेको कारणले गर्दाखेरि अनि मैले पक्षघात परमेश्वरमा नै निको हुन्छ भनेको कारणले अनि मैले परमेश्वरलाई विश्वास गरेँ। जब डक्टरकोमा जानुभयो नि, हजुर, डक्टरले के भन्नुभयो? मलाई डक्टरले त केही नै रोग त केही नै देखाएन, छोरीलाई नै देखाएन। तपाईँको सबै टेस्ट भयो? हजुर, सबै टेस्ट गरेँ। अनि डक्टरले के पनि छैन, तपाईँ जानुहोस् भन्नु जानुहोस्। तर महाराजले त पक्षघात रोग भएको तपाईँले टाल पाउनुभयो, हजुर। त्यसपछि तपाईँलाई त्यो रोग हुँदाखेरि कस्तो पीडा हुन्थ्यो? मलाई गाह्रो हुन्थ्यो, म खाना खान पाउँथेन, म महिनामा 2 चोटि मात्रै खाना खाने, अरू बेला केही नै नखाने, अनि एकदमै निलो अवस्था, अलि हिँड्न पनि नसक्ने, एकदमै ग्रस्त नै थिएँ म। अब मलाई मर्छु भन्ने नै भइसकेको थियो, अनि मैले यो पर्चीबाट नै त्यो पक्षघात रोग हो भन्ने थाहा पाएको कारणले परमेश्वरले मलाई निको पार्नुहुन्छ भने मलाई आशा बोलायो, त्यसपछि नै मैले परमेश्वरमा। तपाईँ कति वर्षसम्म त्यो रोगको पक्षघातको रोगको शिकार हुनुभयो भनेपछि त्यो कति पिरियड थियो, कति समय थियो? 2 महिना जति मलाई गाह्रो भयो, अरू बेला चाहिँ म हिँडेँ, धेरै वर्ष हिँडेँ, 5-6 वर्ष नै हिँडेँ, तर मैले कसैले पनि मलाई पत्ता लगाउन सकेन, मलाई त्यही महाराजले नै पत्ता लगाउनु भएको चाहिँ 2 महिनापछि मैले परमेश्वर पाएँ। भनेपछि 2 महिना पिरियड सबभन्दा बढी तपाईँलाई गाह्रो भयो। त्यो बेलामा तपाईँ 2 चोटि मात्र खाना खानुहुन्थ्यो? हजुर। अरू बेला के हुन्थ्यो? अरू बेला केही नखाने, जुसुस केही? जुस होइन, त्यही सिस्नोहरू अलिअलि पकाएर खानु भन्नुभएको थियो, त्यही नै सिस्नोहरू पकाएर खान्थ्यो। त्यही बेला तपाईँलाई मनमा त के हुन्थ्यो? मलाई मनमा अब मैले मेरो मृत्यु नै हुन्छ भनिने थियो, मलाई अन्तिम अवस्था नै म मर्छु नै भन्ने थियो। भनेपछि तपाईँ लगभग जीवनसँग हार खाइसक्नु? हजुर, हार खाइसक्यो। त्यही बेलामा अनि समाजले तपाईँको परिवारले के भन्थ्यो नि? मलाई परिवारले चाहिँ मलाई
केही नै भन्नु भएन. मैले मलाई नै डर लागेको थियो उता जाँदाखेरि, जुन बिहामा जानुभयो त्यो दिनमा मैले विश्वास गरेँ. तर मलाई डर लागिरहेको थियो कि मलाई कतै परिवारले छोड्ने होला भन्ने डर लागिरहेको थियो. डर लागे पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर मैले त्यही नै निश्चय गरिसकेको थिएँ. मैले प्रार्थना गरेपछि त्यो बेला कति वर्षको उमेर हुन्थ्यो तपाईँ? म त्यो बेलामा अहिले 13 वर्ष भयो. हजुर हजुर, लगभग 13 वर्षको कुरा हो. जब तपाईँले अब म अन्तिम अवस्थामा मेरो लगभग अन्तिम मेरो जीवन रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो, हजुर, त्यसपछि तपाईँले चाहिँ यीशुमा विश्वास चाहिँ अब गर्नुपर्छ भनेर तपाईँले त्यो भाइलाई फोन गर्नुभयो, हजुर, राजन भाइलाई, हजुर. अनि त्यो हिम्मत चाहिँ तपाईँले कसरी जुटाउनु? तपाईँ एक त 52 परिवारमा हुनुहुन्छ. हजुर, मैले एउटै कुरा मैले बाइबलमा पढेँ, त्यही पसेघात रोग नै निको पार्नुहुन्छ मलाई परमेश्वरले भनेर म त्यही एउटा कुरालाई नै मैले दाबी गरेर मैले भाइलाई बोलाएँ, मलाई निकै पार्नुहुन्छ भनेर मलाई आशा पलाए. त्यसमा तपाईँ पूर्ण रूपमा विश्वास गरेपछि पूर्ण रूपमा निको हुनुभयो? म त्यही दिनमै, जुन प्रार्थना गरेको दिनमै म निको भएँ. एकै दिनमा? हजुर, एकै दिनमा म निको भएँ कि मलाई शक्ति एकदमै आएको, मलाई खाना नि खाएँ मैले, सबै औषधिहरू पनि मैले फ्याँकिदिएँ त्यही दिनमा. हजुर, मलाई कम्तीमा पनि 15-20 हजारको औषधि दिनुभएको थियो उहाँले, मैले फ्याँकिदिएँ. त्यो दिन सम्झनुहुन्छ तपाईँलाई कस्तो महसुस भएको थियो? यस्तो आनन्द कि मैले कल्पना पनि गर्न सक्दिनँ. त्यति आनन्द पाएँ मैले रोगबाट छुटकाराको. हजुर, मैले सबभन्दा ठुलो भारी, हजुर, एकदमै बिसाएँ मैले. परमेश्वरले मलाई एकदमै आनन्द मैले कसरी मैले बयान गर्न सक्दिनँ. त्यो बेला तपाईँले रोग मात्र यीशुले निको पार्नुहुन्छ भन्ने कुरा थाहा पाउनुभयो कि अरू अरू कुरा पनि थाहा पाउनुभयो? मैले अरू धेरै मैले हेर्थिनँ, मैले हल्का हेर्थेँ. मैले पहिला त्यो भाइलाई मैले घृणा पनि गर्थेँ कि, तर परमेश्वरले अन्तिममा मलाई चुन्नुभयो र मैले त्यो पश्चघात त्यहीबाट नै मैले परमेश्वर पाएको. एउटै कुरा कि पश्चघात रोगबाट नै मैले परमेश्वर पाएँ. भनेपछि तपाईँले पहिला क्रिस्चियनहरूलाई त्यति मन पराउनु हुन्नथ्यो? पराउँथेन, मैले घृणा गर्थेँ. के गर्नुहुन्थ्यो? मैले कस्तो होला है यो क्रिस्चियन भनेको, बाबामा क्रिया नगरेको नगर्ने कस्तो भाइ है, त्यस्तो धर्म मान्छ मान्दिनँ म त भन्थेँ. त्योबाटै तपाईँलाई त अलिक वितृष्णा थियो क्रिस्चियनहरूप्रति. तर तपाईँले पछिल्लोमा 13 वर्ष अगाडि प्रभु यीशुले पाउनुभयो, पक्षघातबाट निको हुनुभयो. जब निको हुनुभयो त्यसपछि तपाईँलाई, तपाईँले अघि नै भनिसक्नुभएछ तपाईँको परिवारले त्यस्तो दुःख कष्ट दिएनन्? हजुर, दिएन. सबै एकचोटि नै विश्वास गर्न सकेँ. को को विश्वास गरे त्यसपछि? मेरो श्रीमान, मेरो छोरा, मेरो दुईवटा छोरीहरू विश्वास गरे. हजुर, विश्वास गरे. मम्मी निको भएको देखेर? हजुर, म निको भएको देखेर. केही प्रश्न गरेन? केही प्रश्नै गरेनन्, यति प्रश्नै नगरिकन. छोराले त अझै 6 महिना बाइबल पनि गरेर आए. त्यसरी तपाईँले आफ्नो परिवारलाई पनि प्रभुमा बचाउनु भयो. हजुर, त्यसपछि तपाईँको आफन्तहरू, छर छिमेकीहरू, तपाईँले अलिकति भनिसक्नु भएछ उहाँहरूले तपाईँले अलिकति सतावट पनि पाएको तपाईँले भन्नुभयो. अलि गहिराईमा तपाईँले के सतावट त्यसपछि तपाईँको परिवार र तपाईँको छर छिमेकीले भन्नु वा समाजले गरे? मैले विश्वास गरेपछि मेरो घरपट्टि भन्दा नि मेरो माइतीपट्टि चाहिँ मेरो आमाहरूले यो बाउलाई छ भनेर भन्नुभयो. सिधै बाउलाई छ भन्नुभयो. अनि आइज म तँलाई निको पार्छु, तँलाई जहाँ पनि पैसा खर्च गर्छु भन्नुभयो मेरो मम्मीहरूले. अनि मैले चाहिँ होइन, मैले परमेश्वर पाइसकेको छु, मलाई चङ्गाइ भएछ, मलाई कसरी नै खर्च गर्नु पर्दैन. मेरो बहिनीहरूले नि भने आइज म तँलाई लैजान्छु, यता लैजान्छु, उता लैजान्छु, मलाई कसले लानु पर्दैन, मैले निको भइसकेँ, मैले यस्तै भने. अनि उनीहरू एकचोटि आए घरमा, आएपछि अनि गाडी लिएर आएँ, उनीहरू भित्र नै पसेनन्. त्यो बेला मलाई के गर्ने भन्ने नै थाहा थिएन कि, अब नमस्कार गर्नुहुन्छ कि हुन्न भन्ने पनि थाहा थिएन कि मलाई. त्यो पक्कै विश्वास गरेको. अनि मैले केही नै गरिनँ कि, झन् यो त बौलाएछ भनेर भन्नुभयो. अब जयमसी गर्ने भने मात्रै होला भन्ने सोचेँ. अनि आमाहरूले त हिँड भनेर भन्नुभयो, रुनुभयो. एकतिर सासु रुनुभयो, एकतिर आमा रुनुभयो. अनि त्यसपछि नरुनु, रुनु पर्दैन मलाई, एकदमै निको, मेरो परिवारै आनन्द छ, रुनु पर्दैन मलाई, मैले परमेश्वर पाएँ, मलाई आनन्द छ. मैले भनेपछि छोरी र बुहारी गएको पीडा उहाँहरूमा थियो थियो त्यो बेला थियो त्यो बेलामा त्यसपछि उहाँलाई अब यो क्रिस्चियन धर्म नजाओस् भन्ने उहाँको है. उनीहरू सोध्दै नि, उहाँ दमौलीको इनाम उता पारे त्यहाँको चर्चमा पनि सोध्नुभएछ यो धर्म भनेको के हो कस्तो भन्दाखेरि उहाँले बताउनु भएछ. अनि उहाँहरूले सोच्नु भएछ यो केही नलाउने, एकदमै बिरामी गर्दा नि खर्च नगर्ने खाले धर्म रहेछ क्या, केही शरीरमा लाउने, रातो भनेपछि लाउनु नहुने भन्ने सोध्नु भएछ. होइन, त्यस्तो हुँदैन, रातोहरू लाउनु मिल्छ भनेर सान्त्वना पारेको पास्टरहरूले दिनुभएछ. सोध्नु पुग्नु भएछ सबैतिर. उहाँले चाहिँ सुसमा सुन्नुभयो चर्चबाट? हजुर, सुन्नुभएछ. जब उहाँले तपाईँलाई
यसोमा नआओस् भन्ने उहाँहरूको उत्कृष्ट इच्छा हजुर होइन। अब त्यसपछि तपाईँले उहाँले अलिक सरल प्रकारले चाहिँ कति वर्षपछि उहाँले लिनुभयो यो सामान्य रहेछ भन्ने कुरो? त्यसपछि त दुई तिन महिना मैले विश्वास गरेको तिन चार महिनापछि त भयो माया नै आउ जाऊ मलाई बोलाउने अहिले मलाई जुन काममा पनि मलाई नै बोलाउनुहुन्छ पहिला सुरु अरूलाई फेरि अरू बहिनीहरू विश्वास नगरे पनि मलाई बोलाउनुहुन्छ तैँले अरू काम नगरिदिए पनि कोही मानिसहरू लाएर चिया पकाएर दिनुहुन्छ भन्नुहुन्छ यस्तो यस्तो चाहिँ बोलाइ बोलाउनुहुन्छ तैँले यस्तो तिहारमा खानु नभ लाउनु नभए पनि आएर भाइबाट उभिनुहुन्छ भन्नुहुन्छ मेरो भाइ नै अहिले तलै छ अनि त्यस्तो भन्नुहुन्छ कि भाइ भाइहरूले पनि थाहा छ अनि एकदमै माया गर्छ भाइले नि फेरि पहिला सुरु मलाई सोध्छ मलाई नै माया गर्छ भाइले पनि तपाईँले सजावट पाए पनि पछिल्लो समय तपाईँले परिवार समाजबाट तपाईँले त्यस्तो कुनै कुरा भोग्नु भएको छैन अनि यस्तो केही पऱ्यो भने पनि प्रार्थना गरिदिनु भन्नुहुन्छ अनि अस्ति त्यही खानेकुराहरूमा राख्नुभयो सबैजनाले मेरो कान्छी बहिनीले दिदी पहिला प्रार्थना गरिदिनु त यो खानेकुराहरूमा भनेर भन्छ सबैजनाले त्यस्तो केही पऱ्यो भने सबै कुरा भन्छ। तिन चार महिनापछि तपाईँले आफ्नो सासू त्यसपछि परिवारलाई चाहिँ सुसमाचार कसरी सुनाउनु भयो के भन्नुभयो? मैले अब म यस्तो बिरामी भएको त सासूले नि देख्नु भएको छ आएर पनि औषधीहरू बनाइदिने खुवाउने गर्नुहुन्थ्यो थाहा छ सासूहरूलाई नि अनि बिरामी भएको छोरी बिरामी भएको म बिरामी भएको सबै थाहा छ अनि उहाँहरूले अहिले चाहिँ त्यस्तो गर्नु हुँदैन। छोरीले त्यही बेला के भएको थियो नि तपाईँलाई त पक्षात भएको थियो? हजुर छोरी चाहिँ त्यो के यो मासुहरू ल्यायो भने कस्तो मन नपराउने मासु ल्याएको दिनमा एकदमै अरूलाई एकदम डरलाग्दो तरिकाले हेर्ने त्यस्तो गर्ने कि मासु ल्याएपछि उसलाई एकदम घरै परिवारलाई खामला जस्तो गर्ने बहिनीहरूलाई एकदम चितर्न खोजेको जस्तो गर्ने त्यस्तो गर्दै छोरी एक प्रकारले उहाँलाई त्यो मासु वितीर्षणा भएको कारणले एकदमै त्यो मासु ल्याउनै नहुने मासु ल्याएपछि त घर परिवारमा त सबैलाई आँखा तरेर हेरेर के गर्ने हो गर्ने नखाने मासु चाहिँ यहाँ बिहा गरेपछि खाएको खानुहुन्न मासु ल्याएको अनि त्यो चाहिँ के कारण छ पत्ता लगाउनु भयो तपाईँले? अनि अब डक्टर कहाँ लग्यो केही पनि भएको छैन भन्छ धामी झगेर लग्यो भने तँलाई खान्छु भन्छ नानीलाई फेरि तँलाई मैले सिद्धाउनु लागेको भन्छु यस्तै सिद्धै गरेर म हेङ्जा भन्ने टामा गएँ हेराउनलाई त्यहाँ कालिका भन्ने निस्किँदो रहेछ एकदम जिब्रो पनि एकदम लामो लामो गरेर लामो लामो गरेर अनि उसले भन्दै थियो अनि तँलाई खान्छु तँलाई पहिला सुरु तँलाई खान्छु तेरो परिवार यस्तो मास्टर भएको परिवारले पनि कसरी लाएर खाएको छ तँलाई एकदम रिस लागेको हामीलाई भनेर बोल्ने मान्छे नामै बोल्ने अब नाम त अब भन्नु भएन नामै बोल्ने ए भनेपछि एक प्रकारले तपाईँहरूलाई तपाईँको परिवारलाई राम्रो देखेर हजुर उन्नति देखेर प्रगति देखेर हजुर चाहिँ एक प्रकारले शैतानिक शक्तिहरू तपाईँलाई तपाईँहरूको परिवारमा लगाएको थियो हजुर त्यस गरी तपाईँहरूले छुटकारा साथसाथै यो चङ्गाई पर्वबाट पाउनुभयो अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ गोर्खामा? अहिले हामी खैरेनीमा श्रीमान टिचर गर्नुहुन्छ अनि छोरा चाहिँ अन्डा सरम छ अनि बुहारी म चाहिँ घरमै बस्छु सानो छोरी यतै अनि ठुलो छोरी चाहिँ यहीँ हुनुहुन्छ भनेपछि तपाईँको परिवार आनन्द छ आनन्द छ। अन्तिममा तपाईँले हेरेको दर्शकलाई जस्तै कति व्यक्तिहरू पक्षघातमा भएका पनि हुनसक्छन् वा भइरहेका पनि हुनसक्छन् तपाईँ त एकै दिनमा निको हुनुभयो हजुर उहाँहरूलाई विशेष गरेर तपाईँको सन्देश के छ? हुन्छ म फेरि पनि भन्छु अहिले मैले परमेश्वरबाट म धेरै चङ्गाइ छु एकदम आनन्द जीवन जिइरहेको छु मलाई केही छैन म यो भनौँ संसारमा हेर्ने भने मानिसहरूलाई कति दुःख पीडा सबै छ तर पनि हामीलाई हाम्रो परिवार धेरै आनन्द छ सबैले देख्नुभएकै छ होइन मेरो इष्टमित्र जसले पनि जुन मेरो परिवारलाई देखेँ तिमीहरूको परि आनन्द भन्ने शब्दहरू पनि आइरहन्छ र सबैलाई भन्छु कि परमेश्वर पाउनुभयो भने धेरै आनन्दको जीवन छ र अनि जब पाइसकेपछि एकदम आनन्द हुन्छ नपाउनेलाई थाहा छैन कि कसरी आनन्द हुन्छ भने हामी पाइसकेपछि चाहिँ परमेश्वर यस्तो हुनुहुन्छ भन्ने थाहा छ र परमेश्वरमा तपाईँले जुन विश्वास गर्नुभयो भने थाहा हुन्छ कि परमेश्वर कस्तो हुनुहुन्छ भने हाम्रो परिवारलाई हेर्नुहोस् होइन अहिले धेरै मानिसहरू विश्वासमा छ अनि त्यो विश्वासी परिवारलाई हेर्नुहोस् कति आनन्द छ र तपाईँहरू चाख्न सक्नुहुन्छ परमेश्वर र होइन अहिले संसारपट्टि कस्तो हुन्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ मेरो जीवन गवाई अहिले सुनिरहनु भएको होला सबै मेरो साथीहरूले मेरो परिवारले मेरो इष्टमित्र जहाँ पनि अहिले अधिराज्यभरि हुनुहुन्छ मेरो इष्टमित्रहरू सबजनाले हेरिरहनु भएको छ उहाँहरूले सुन्नु भइरहेको छ र परमेश्वरलाई हेर्नुहोस् परमेश्वरमा घोडा टेक्नुहोस् परमेश्वरलाई जुन बोलाउनुहोस् तपाईँको आत्मामा होइन तपाईँले कस्तो हुन्छ परमेश्वर भनेर चिन्न सक्नुहुन्छ अहिले यस्तो दिनहरू आइरहेको छ कि
जुन हामीले थाहा छ पवित्र बाइबलमा जे छ त्यो नै भइरहेको छ, त्यो नपढ्नेलाई थाहा छैन, पढ्नेलाई थाहा छ, र पवित्र बाइबल जो अन्तको दिनहरू आइरहेको छ, यो भूकम्प भनेको हामीलाई केही पनि छैन, किनकि भूकम्प मानिसहरू कति डराए कति भागे तर हामी घरभित्रै बसिरह्यौँ तर केही पनि भएन, किनकि यो दिनहरू आइरहेको छ। परमेश्वरले भन्नु छिटोभन्दा छिटो तिमीले विश्वास गर होइन, परमेश्वरलाई अहिले पछि गएर हामीले प्रभु प्रभु भन्दा पनि पाउँदैन, किनकि परमेश्वरले कसैलाई पनि चिन्न सक्नुहुन्न। र अब हामीले चिन्ने यो मौका छ, तपाईँले नगुमाउनुहोस्, तपाईँ बिरामी रोगी छ भने भन्नुहोस्, प्रार्थना गर्नुहोस्, किनकि परमेश्वरमा निको हुन सक्नुहुन्छ, परमेश्वरमा विश्वास राख्नुहोस्। म जानेछु हजुर विनय मण्डली हो, तपाईँहरू आउन सक्नुहुन्छ, स्वागत छ होइन, हाम्रो विनय मण्डली सधैँको लागि खुल्ला छ, र हामी तपाईँ बिरामी रोगी हुनुभयो भने प्रार्थना गर्न नै आउन सक्नुहुन्छ। अहिले म जुन विनय मण्डलमा अगुवाको रूपमा छु र मेरो दिदी बहिनीहरू छन्, म प्रार्थनाको लागि हामी सोमबारको दिनमा जुन पनि दिदीबहिनी घरमा जान्छौँ, प्रार्थना गर्न बोलाउनु छ भने हामी जुन घरमा पनि जान सक्छौँ, र अहिले हामी दिदीबहिनीमा धेरै प्रार्थना छ र हामी प्रार्थना गरिरहेका छौँ। जुन बिरामी रोगी जहाँ हुनुहुन्छ हामी तपाईँहरूको लागि हामी एकदमै प्रार्थना छौँ, तपाईँहरू भन्न सक्नुहुन्छ प्रार्थनाको लागि, र हामी ठाउँ ठाउँमा जान्छौँ, जहाँ बोलाए पनि हामी कहिले मुङ्लिन गएका मुङ्लिनसम्म हामी प्रार्थना गर्न जान्छौँ, र तपाईँहरूले बोलाउन सक्नुहुन्छ भने हामी जहाँ पनि आउनलाई तयार छौँ। परमेश्वरमा विश्वास गर्नुहोस्, किनकि हामी अझै पनि भन्छु विनय मण्डली तपाईँको लागि सधैँ ढोका खुल्ला छ, प्रार्थना तपाईँले भन्नुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँको यो बहुमूल्य समयको लागि धेरै धन्यवाद छ। हुन्छ, मलाई यो समय दिनुभएकोमा म धन्यवाद भन्छु, फेरि पनि म किस यसको नाममा जय मसीह।